Hello friend, welcome back to my channel. I am Shankar. Aajako video ko bishay chha hamile kasari chha aapno YouTube channel ma chha photo ani chha video ko thumbnail ani chha video ko link kasari post garni bhanne bare ma choto video banayeko chu. Skip nagarkin hernu hola ra photo ko size chha kun size ma chha hamile chha edit garda khari chha tya chha full size ma garda post huncha bhanne bare ma pani ma tapailai chha edit garera pani tapailai dekhaune chha huncha aba hamile video shuru garchhau. Yadi tapai mero YouTube channel ma palchoti herdai hununcha bhane please tala pati rato button ma subscribe bhaneko chha tya click gardinu hola ra sathai bell icon pani click gardinu hola taki naya naya video haru ma upload garnu प्लेस्टोर में फ्री में डाउनलोड कर सकते माथि सर्च गर्नुस् त्यहाँ चाहिँ पिक्सल ल्याब भनेर चाहिँ त्यो चाहिँ हामी सर्च गरेर हामी डाउनलोड गर्ने छौ माथि हेर्नुस् त यो मेरोमा चाहिँ इन्स्टल भएको छ त्यसलाई ओपन गर्छु तपाईले पनि इन्स्टल गर्नु भएको छैन भने इन्स्टल गरेर ओपन गर्नु होला र माथि पट्टी हेर्नुस् त्यहाँ 3 डट छ त्यसलाई हामी क्लिक गर्ने छौ त्यसलाई क्लिक गरिसकेपछि त्यहाँ इमेज साइज छ त्यसलाई क्लिक गरेर कस्टम गरेर हामी चाहिँ स्क्वायर मा गरेर चाहिँ हामी चाहिँ ओके गर्ने छौ प्लस मा जाने छौ प्लस मा गइसकेपछि फ्रम ग्यालरीमा क्लिक गर्ने छौ र आफ्नो एल्बम मा गएर चाहिँ फोटो चोज गर्ने छौ तपाईको एल्बम को फोटो कुन ठाउँमा छ तपाईले त्यहाँबाट चाहिँ तपाईले चोज गर्न सक्नुहुन्छ मैले चाहिँ चोज गरिसकेको छु र तलपट्टि छ त्यहाँ क्लिक गर्ने छौ र हेर्नुस् मेरो अगाडि चाहिँ फोटो आइसकेको छ यो फोटोलाई चाहिँ हामी चाहिँ टच गरेर बिस्तारै त्यो टुप्पोमा समातेर यही स्क्वायर को चाहिँ बराबर गराउने छौ बिस्तारै बिस्तारै ठुलो गर्नुछ टुप्पोमा समातेर र तलपट्टि हेर्नुस् त्यहाँ चारवटा अप्सनहरु छ त्यो अप्सनको चाहिँ सेकेन्ड लास्टमा चाहिँ हामी चाहिँ क्लिक गर्ने छौ हामी सेकेन्ड लास्टमा क्लिक गर्ने छौ र त्यहाँ एउटा अप्सन आउने छ त्यो अप्सनको नाम हो रिलेटिभ पोजिसन भन्ने हामी त्यसलाई चाहिँ क्लिक गर्ने छौ थोरै तल सार्ने छौ हामीले त्यहाँ हेर्नुस् त्यसलाई हामी क्लिक गरिसकेपछि त्यो बिचको दुईटा हामी क्लिक गर्ने छौ त्यसले चाहिँ फोटोलाई चाहिँ सेन्टरमा ल्याएर राख्ने छ हामी तलको त्यो लास्टको अप्सन हामी क्लिक गर्ने छौ कलर मा गएर हामी क्लिक गर्ने छौ र आफूले चाहिँ मन पर्ने कलर ब्याकग्राउन्ड कलर चाहिँ चोज गर्न सक्नुहुन्छ मैले चाहिँ ब्ल्याक राख्छु तपाईले कुन राख्नु हुन्छ आफ्नो मन इच्छाले राख्नु होला र हामी यसरी नै फेरि गरिसकेपछि ए मा जाने छौ र आफूले लेख्न मन लागेको चाहिँ टेक्स्ट चाहिँ हामी त्यहाँ चाहिँ लेख्ने छौ त्यसलाई हामी क्लिक गर्ने छौ न्यू टेक्स्ट लाई अनि त्यहाँ गरिसकेपछि यसलाई आफ्नो इच्छाले चाहिँ कुन टेक्स्ट राख्ने हो तपाईले आफूले राख्न सक्नुहुन्छ मैले चाहिँ क्लिक दिस लिंक भनेर चाहिँ राख्ने छु प्लिज मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला लाइक गरिदिनु होला हामी यसलाई ओके गर्ने छौ र ओके गरिसकेपछि थोरै सारेर हामी फेरि त्यो एमा क्लिक गरेका छौ त्यसलाई थोरै तल सारेर हामी चाहिँ बिस्तारै सारेर त्यहाँ फन्ट भन्ने छ एभी फन्ट त्यसलाई हामी क्लिक गरेर हामी आफूलाई मनपर्ने डिजाइन चाहिँ यसरी चुज गर्न सक्नेछौँ म एउटा चुज गरिसकेको छु त्यहाँ हेर्नुहोस् ब्लगर सेन्ट ब्लड बोल्ड भन्ने हामी त्यसलाई क्लिक गर्नेछौँ र ओके गर्नेछौँ र यसरी चाहिँ हेर्नुहोस् त थोरै चाहिँ मेरो चाहिँ अहिलेको फन्ट भन्दा चाहिँ अहिलेको डिजाइनभन्दा अलिकति चेन्ज भएको छ र तपाईँले कुन ठाउँमा राख्न चाहनुहुन्छ त्यहीँ तपाईँले यताउता सारेर राख्न सक्नुहुन्छ र माथिपट्टि हेर्नुहोस् त्यहाँ तिमी हामी चाहिँ सेभ अस इमेज छ हामी क्लिक गर्नेछौँ र गरेपछि कस्टममा गएर चाहिँ अल्ट्रामा सार्नेछौँ हामी अल्ट्रा त्यहाँ हेर्नुहोस् अल्ट्रामा गएर क्लिक गर्नेछौँ र सेभ टु ग्यालेरीमा हामी क्लिक गर्नेछौँ यसरी चाहिँ हाम्रो फोटो सेभ भएको छ अब हामी फेरि ब्याक गएर युट्युबमा जानेछौँ युट्युबमा गइसकेपछि माथि हेर्नुहोस् त आइकन छ त्यहाँ मेरो लगइन गरेको हामी त्यसलाई क्लिक गर्नेछौँ र यो च्यानलमा हामी गएर क्लिक गर्नेछौँ हामी माथि भिडियोमा क्लिक गर्नेछौँ क्लिक गरिसकेपछि आफूलाई मनपर्ने भिडियोको लिङ्क चाहिँ हामी यसरी कपी गर्नेछौँ त्यहाँ छेउमा चाहिँ हेर्नुहोस् मैले चाहिँ एउटा कपी गर्नेछु 3 डटलाई क्लिक गर्नेछौँ क्लिक गरिसकेपछि त्यहाँ चाहिँ सेयर भन्ने आउँछ सेयरलाई हामी क्लिक गर्नेछौँ र कपी लिङ्क छ त्यो क्लिक गर्नेछौँ लिङ्क हेर्नुहोस् कपी भइसक्यो र तलपट्टि प्लसलाई क्लिक गर्नेछौँ र क्रिएटर पोस्टलाई हामी क्लिक गर्नेछौँ गरिसकेपछि त्यो लिङ्क चाहिँ हामी पेस्ट गर्नेछौँ माथिपट्टि र साइडमा हेर्नुहोस् त्यो ग्यालेरीको चिन्ह हामी त्यसलाई क्लिक गर्नेछौँ हामी एउटा फोटो चुज गरेर हामी नेक्स्ट गर्नेछौँ मैले एउटा फोटो चाहिँ बनाएको फोटो चुज गरेँ र नेक्स्ट गरेँ हेर्नुहोस् त त्यहाँ लोडिङ भइरहेको छ लोडिङ भइसकेपछि माथि पोस्ट छ त्यसलाई हामी क्लिक गर्नेछौँ क्लिक गरिसकेपछि हामी फेरि ब्याक गर्नेछौँ ब्याक गरिसकेपछि हामी चाहिँ त्यो कम्युनिटीमा हामी क्लिक गर्नेछौँ र हेर्नुहोस् यहाँ चाहिँ लोडिङ भइरहेको छ ल हेर्नुहोस् मेरो फोटो चाहिँ यहाँ अगाडि चाहिँ युट्युबमा चाहिँ
पोस्ट भइसकेको छ यसैले तपाईले पनि आफ्नो YouTube मा चाहिँ फोटो अनि भिडियोको लिंक अनि भिडियोको थम्बनेल यसरी नै पोस्ट गर्न सक्नुहुनेछ हामी विस्तार विस्तार थोरै तल पनि हेर्नुस् तलपट्टि हेर्नुस् मैले चाहिँ आफूले के शब्दहरु लेखेर चाहिँ यसरी भोटिङ पनि मागेको छु तपाईले यसरी पनि आफ्नो भोटिङहरु मागेर तपाईले चाहिँ आफ्नो YouTube मा चाहिँ पोस्ट गर्न सक्नुहुन्छ धन्यवाद तपाईले यो मेरो भिडियो हेर्दिनु भएकोमा प्लिज लाइक सब्स्क्राइब कमेन्ट र साथमा बेल आइकन पनि क्लिक गर्दिनु होला ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गर्नबित्तिकै तपाईहरुको साथमा आइपुग्नेछ र मैले साइटमा दुईटा भिडियोको लिंक पनि दिएको छु तपाईले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ र माथि आइकनमा पनि मैले चाहिँ भिडियोको लिंकहरु दिएको छु तपाईले त्यहाँ गएर पनि भिडियोहरु हेर्न सक्नुहुन्छ बाइ बाइ